आजको स्पेसल चाहिँ हाम्रो चाइनिज हटपट है। हाम्रो बिचमा हुनुहुन्छ हाम्रो डियर फ्रेन्ड पास्टर मिलन सर हुनुहुन्छ, त्यसपछि गुरुआमा हुनुहुन्छ, अनि हाम्रो बहिनीहरू छ, अनि हाम्रो बाबु छ है। र स्पेसली सर्भिसको लागि हामी यो हटस्पट चाहिँ स्पेसली चाहिँ यो सिचुएन होइन, सिचुएन चाइनिज रेस्टुरेन्टमा सौरामा रहेका छौँ र यहाँ सर्भिस पनि आउने क्रम जारी नै रहेको छ। अरू कुराहरू पनि यहाँनिर सर्भिस भइरहेको छ। हाम्रो हटपट चाहिँ एकदम दामीसँग बोइल भइरहेको छ। ब्रोकौली, त्यसपछि लेट्युस अनि पाक चोय पोक चोय पनि भनेर भनिन्छ है। स्पेसली चाइनिज कुराहरू पनि यहाँनिर सर्भिस भएको छ। सर्भिस पनि हाम्रो टेबलमा रेडी छ। सुधार केन्द्रबाट मेसेज आएको छ मलाई। फ्लेभर अघि आयो कि ब्राउनै गर्नु ल तिमीहरू बस्छ त हामी सबै एकै ठाउँमा मिक्स गरेर खान्छौँ। यो चाहिँ स्ट्रिम भयो, यो स्लाइस चिकन, यो स्लाइस पोर्क हो, ब्रोकली भयो, यो चाइनिज क्याबेज, यो चाहिँ पक्चै, हाम्रो राइस नुडल आउँदैछ। यस्तो हामी एकछिन बोइल गरेर अनि सर्भ गर्न सक्छौँ। ओके, हामी चाहिँ एकदम वेट गरिरहेछौँ। त्यसको सुप सुत्छ क्या। हजुर, यो चाइनिज हटपट मैले यो चाइनिज रेस्टुरेन्टमा सेकेन्ड टाइम खाँदैछु। अनि यसको यो मलाई खासै सुप मनपर्ने थिएन, तर मैले भियतनामिज खाएँ, सायद कोरियन पनि धेरैचोटि हामीले पोखरामा खाएँ। यो चाइनिज फर्स्ट टाइम खाएँ, तर सेकेन्ड टाइम हामी खाँदैछौँ। सबसे बेस्ट लाग्यो। यसको सबै कुराहरू हेल्दी फुडहरू होइन, तपाईँले पाउनुहुन्छ, अघि भर्खरै देख्नुभयो। यी सबै फुड्सहरू हालेर मिक्स गरेर खाँदा यसको सुप चाहिँ एकदम मिठो। रुगा लागेको बेलामा, सर्दी लागेको बेलामा पनि तपाईँको लागि धेरै नै यसले हेल्पफुल हुन्छ तपाईँको लागि। किनभने म आफैले रुगा लागेको थियो, एकदम मलाई चाहिँ यसले फाइदा गर्यो। त्यसले गर्दाखेरि चाहिँ आज म तपाईँलाई के भन्छु भने खानेकुराले पनि हाम्रो जिन्दगीलाई स्वस्थलाई धेरै फरक पार्छ। हामीले यो कुरालाई पनि ट्राई गरौँ है। हामी नेपाली दाल भात खाइरहेको छौँ, तर यो कुरालाई तपाईँले ट्राई गर्नुभयो भने एकदमै मलाई विश्वास छ तपाईँले सेकेन्ड टाइम फेरि खान आउनुहुनेछ। राइस नुडल दुईवटा भने राइस नुडल, क्याबेज, पर्दैन होला। मैले
भएर राइस रोल चाहिँ राइस रोल अर्को एउटा ओके थ्याङ्क यू सो मच नुडल चाहिँ बेसी गार्लिक भयो चप गार्लिक चप कोरिएन्डर हुन्छ कि हाम्रो बिचमा चाहिँ हटपट रेडी हुँदैछ स्पेसली बोइलिङ भइरहेछ चपस्टिक नजिकै छ सुप बाउल पनि हाम्रो नजिकै छ सर्भिस स्पुनहरू पनि नजिकै छ होइन हामी पनि रेडी छौँ यहाँनिर केही सस छ स्पेसली डार्क सोया सस हुनुपर्छ सिजन सस हो कि जस्तो लाग्छ तर हट चिल्ली सस भन्यो चप गार्लिक कोरिएन्डर यो कुराहरू हाम्रो बिचमा आइसकेको छ हामी रेडी हुँदैछौँ यो पनि रेडी छ एकदमै रमाइलो अनुभव भएको छ स्पेसली थ्याङ्क यू सो मच हाम्रो आसु मिलन अनि गुरुआमालाई अब हाम्रो सर्भिस हुँदैछ है चपस्टिक देखाउँदा खाएँ मिक्स गरेर भइसक्यो चपस्टिक ल्याउनु रेडी हाम्रो सरको फर्स्ट बाइट नाइस So yummy. Oh, yeah, पहिला यो मलाई खाना आउँदैन कि मलाई बिस्तारै सिक्यो जिन्दगीमा अहिले खाना सिक्नुपर्छ पर्फेक्टै छ भने हामी हामी सिक्दैछौँ अझै पनि राम्रो र हाम्रो हटपट खाएर सिद्धियो है एकदम दामी भयो